ल यता चाहिँ फुटबल खेल्दैछ दुईजना पानी परिरहेछ स्लोली यहाँ चाहिँ खुर्सानीको डल्ले खुर्सानी पानी परिरहेछ अर्को व्हाइट कलरको लाउनु पर्दा पानी पर्यो पानी नआउने यहाँ चाहिँ फुलहरू छ यो चाहिँ पहिला धापासीबाट ल्याएको फुल यस्तो भएछ अहिले भर्खरै स्कुलबाट आएको होइन फुटबल खेलेर त्यही पनि पुगेन के ओके यहाँ चाहिँ रोस्ट गर्नलाई होइन आज रोस्टलाई म्यारिनेट गर्दैछ रोस्ट कहाँ जाँदै हो दुईजना यहाँ पनि इन्डोर प्लान्टहरू छ यहाँ चाहिँ भगवानहरू छ अनि यहाँ प्लान्ट्सहरू छ प्लान्ट स्नेक प्लान्ट र त्यो छ ए लास्ट सेतो त फुल त त्यो भइसकेको छ दुईजना थाक्यो यता खेलेर थाकेर बसिरहेछ यस्तो सर्ट्स भिडियो नहेर नि बाबा नहेर्ने रे भाइ सबै क्लिनअप गर्ने हेर रुमहरू यता पढ्ने ठाउँमा त सफा राख्नु पर्यो नि के भने बाबा के गेम लेट्स सी हेरौँ भोलि क्लिनअप ऊ त्यो पनि छ ऊ कैँचीमा ल रोस्ट पाक्दैछ यता अहिले चाहिँ बुनेको आलु निन्द लागेको जस्तो छ यता चाहिँ के गर्दै आज वाइन यस्तै छ किचन चाहिँ एकदम मेसी छ अहिले पकाउँदा यस्तै हो होइन आज बेलुका हामी बार्बेक्यू गर्दैछौँ ए यहाँ रोस्ट भइसक्यो बार्बेक्यू म्यारिनेट गरिसक्यो ए लुक्स यम्मी ए यहाँ चाहिँ भात बस्नु रहेछ बच्चाहरू यहाँ चाहिँ माम र ज्यानेट के गरेको ज्यानेट हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल अनि यता चाहिँ हाम्रो भिडियो हेरिराख्नु भएको छ है भनिदिनु म मम यता ज्यानेट आज चाहिँ हामी यतिकै फ्यामिली ग्यादरिङ छ भरे बेलुका बार्बेक्यू गर्दैछौँ गर्मीले चाहिँ यहाँ सन ट्यान भइसक्यो सबै डढिसक्यो कामले हामी चाहिँ हाम्रो भिडियो चलिरहेछ गर्मी भयो रे कति टाइम लाग्यो मेरो बेस्ट फ्रेन्ड चाहिँ लट्टेको साग आलु
आलुको अचार यहाँ चाहिँ गुङ्गुर यो चाहिँ सुकुटी बनाएको थियो होइन गुङ्गुरको को लागि दाल भात हामी चाहिँ चिरा खाने ल फ्याँकिदियो अरे यता आमा आउनुभयो ऊ माइजू माइजा दुईजना हाई खै माइजूसँग उभियो त दुईजना अनि त्यहाँनिर तपाईँ उभिनु ल है खाना खाँदै अब चाहिँ हामी खाजा खानु यो चाहिँ पर्कको सुकुटीको ग्रेभी अचार आलु चना यो चाहिँ मैले खाइसकेँ मटमास चुरा के भन्नु छ स्पेन के फाइनलमा पुग्यो भन वाट यु डुइङ जित्छ भनिदियो कति 2-1 हुन्छ अर्जेन्टिना 1 त्यो त होइन होला के अरे उयो होइन स्पेनै मेबी 3-2 गर्नु पर्यो 1-9 रे बाबा स्पेन स्पेन हार्छ स्पेन जित्छ नै कस्तो पिडो गाइस भाइले 9-1 रे 9-1 के हो रे 9-1 जित्छ रे किनभने लङ फ्यान 9-1 19 रे होले 19 स्पेन जित्छ रे किन लमिनको नम्बर न हौ हौ भात तिम्रो त अघिदेखि सेलाइसकेन पुग्यो फिनिस गर्नुपर्छ ए यो चाहिँ भने खाम न यसो कुरुङ कुरुङ अब खाजा खान्छ यता साइडामा आमा हाम्रो माइसँग के अरे ह्यापी सानसंक्रान्ति ममलाई त प्लेट चाहिँ सानो भयो जस्तो लाग्यो ए कसै यो मसिनो पार्ट चाहिँ मलाई मन पर्छ सानो सानो ल आर्यनको मुखबाङ Janet? कता? यसो के भन्छ हो त्यसो गर म गरिरहेको छु स्कुलको गुड ब्लू ब्लू आर्यना ब्ल्याक गर्नुपर्छ यो डग राम्री भएछ अहिले त हो
Hi, Ariana. Hi. गाली गर्दैन जाऊ माथि जाऊ हिँडेको चाहिँ छैन माथि चाहिँ चढ्छ गुड जब ज्यानेटले गरेको हामी चाहिँ खाजा खाएर अब एकछिन बसेको यहाँ चाहिँ गेम खेलिरहेको छ के खेलिरहेको बलले खेलेको जसमा लाई मोबाइल चलाएर अम्ब्रेला हामी 3 उनीहरू 600 यता चाहिँ मासु पोल्दै हुनुहुन्छ आमाले यता ल हाई कसको छोरीको अब आउँछ नि ओके जुलाई भनेपछि अगस्त सेप्टेम्बरमा अब 2 months पछि या ओके ओके पानी पर्यो हामी चाहिँ अहिले के भर्खर टिकटक बनायो अब यता मासु पोल्दै किन तर्सेको खोइ चाहिँ भर्खर सुतेर आएको छ एकदम ल नाच नाच ससेस कस्तो कालो भयो चाहिँ ससेस यता यहाँ मामले यता मामले खुवाउँदा खुवाउँदा अर्को माम चाहिने छोरी कसले खुवाउनु भएको माम कि के हो बेस्ट फ्रेन्ड हो या बेस्ट फ्रेन्ड डढेछ कि यहाँ चाहिँ हामी चटपटे खानु लाग्यो डल्ले चाहिँ कतिवटा 4वटा अनि सुकेको खुर्सानी अनि तर यो त्यति धेरै पिरो हुँदैन अब हामी चटपटेर बार्बेक्यू गरेको खाने भुजा थप्नु पर्दैन होला है मिठो मिठो चटपटे अब चाहिँ हामी चटपटे र त्यो खान्छु बार्बेक्यू उता जाउँ है रुममा डाइनिङमा गएर खान्छु ल एकदम चटपटे भाउजू चाहिँ पर्क खानु हुँदैन
चिकन ससेज ल अब चाहिँ हामी खान्छु ला चम्चा खै त ल फर्स्ट बाइट पनि खाए ल गर्मी हो कि स्प्राइट यो चाहिँ कोका कोलाबाट फ्री आउने हेर्नु त यो ग्लास फिर भएन रिएक्सन छैन चारवटा डल्ले खुर्सानी अनि ठुलो खुर्सानी रातो कतिवटा हाल्यो यो चाहिँ सेकेन्डचोटि थपेकै भाउजूले नि यहाँ हिरोले चाहिँ सेकेन्ड सबैजना घर जानुभयो अहिले कति बज्यो अहिले 9 बजिसक्यो 9:30 10 बजी आयो 9 बज्नु लाग्यो थ्याङ्क्स फर वाचिङ भन अनि त्यसपछि ह्याप्पी सङ्क्रान्ति सबैलाई ह्याप्पी सङ्क्रान्ति भनिदियो Happy Sankranti. गुड नाइट भन्नु Good night. कसले जित्छ अरे